सर्वप्रथम म आजको बैठकको कार्यसूची पढ्न गइरहेको छु। कार्यसूची यस प्रकार रहेको छ। राष्ट्रिय झुलमा हामी सहभागी भइसकेका छौँ। बैठक प्रारम्भ भएको घोषणा भइसकेको छ। आर्थिक वर्ष 2077-78 को योजना बजेट कार्यक्रम, आर्थिक विधेयक, विनियोजन विधेयक प्रस्ताव प्रस्तुत। आर्थिक वर्ष 2077-78 को योजना बजेट कार्यक्रम, आर्थिक विधेयक, विनियोजन विधेयक प्रस्ताव प्रस्तुतमाथि सुझाव टिप्पणीका लागि नामावली सङ्कलन, मिति तय तथा सभा स्थगन। आज हाम्रो धेरै विषय कार्यसूचीहरू छैनन्। थोरै कार्यसूचीमा हामी आजको बैठक स्थगन गर्नेछौँ र आजको कार्यक्रम सकिनेछ। नगरसभा सदस्यज्यूहरू, अब म कार्यसूची बमोजिम आर्थिक वर्ष 2077-78 को प्रस्तावित योजना बजेट तथा कार्यक्रम, विनियोजन ऐन र आर्थिक ऐन प्रस्तुत गर्न उपप्रमुख श्री सीता सिद्धेल नेपालीज्यूलाई समय उपलब्ध गराउँदछु। कोरोना भाइरसको संक्रमणबाट मानव जातिमा परेको नगरसभाका अध्यक्षज्यू, कोरोना भाइरसको संक्रमणबाट मानव जातिमा परेको सङ्कटको यस प्रतिकूल परिस्थितिमा यस गरिमामय नगरसभा समक्ष आवास 77-78 को बजेट प्रस्तुत गर्न गइरहेको छु। आवास 77-78 को बजेट प्रस्तुत गरिरहँदा सर्वप्रथम म लोकतान्त्रिक गणतन्त्र सङ्घीय शासन प्रणाली स्थापनाका लागि विभिन्न समयमा भएका आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सबै ज्ञान अज्ञान शहीदहरूप्रति उच्च श्रद्धाका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। समाज रूपान्तरणको कठिन परिस्थितिमा विभिन्न समयमा अग्रपन्थीमा रहेर नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने अग्र राजनीतिज्ञप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। घाइते योद्धाहरू तथा बेपत्ता नागरिकहरूप्रति उच्च सम्मान प्रकट गर्दै विशेष स्मरण गर्न चाहन्छु। कोभिड-19 को महामारीको कारणले विश्वमा लाखौँ मानिसले ज्यान गुमाउनु परेको छ। यस सङ्क्रमणबाट नेपाल समेत प्रभावित भएको छ। यस महामारीबाट देश विदेशमा आफ्नो अमूल्य जीवन गुमाउनुहुने सबै नेपालीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै उपचारमा रहनुभएका नगरवासी, नागरिक, स्वास्थ्यकर्मी, जनप्रतिनिधि, सुरक्षाकर्मी लगायत सम्पूर्ण दिदीबहिनी दाजुभाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोभिड-19 सङ्क्रमण रोकथाम नियन्त्रणका लागि गर्नुपरेको बन्दाबन्दी, सामाजिक दूरी लगायतका बाध्यात्मक अवस्थाको पूर्ण पालना गरी सङ्क्रमण रोकथाममा सहयोग गर्नुहुने सम्पूर्ण नगरवासीहरूमा आभार व्यक्त गर्न चाहन्छु। यस कार्यमा अहरत्र खट्नुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि, सञ्चार जगत, पेसा व्यवसाय लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कोभिड-19ले निम्त्याएका असरहरूलाई न्यून गर्ने प्रयत्नका साथ नगरमा अव्यवस्थित, गरिब, असहाय, अति विपन्न एवं रोजगारी गुमाएका नागरिकलाई लक्षित गरी राहत प्याकेज अनुसार खाद्यान्न उपलब्ध गराइएको थियो। यस प्याकेजमा आबद्ध
हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नगरसभा अध्यक्षज्यू, कोभिड-19 को महामारी के कारण हाम्रो अर्थतन्त्रमा समेत गम्भीर असर परेको छ। उत्पादनमूलक, सेवामूलक लगायत व्यापार व्यवसाय सुचारू हुन नसक्दा सङ्घ संस्था प्रदेश सरकारबाट प्राप्त हुने स्रोतको अनिश्चितता बढेको छ भने आन्तरिक आय स्रोतमा समेत नकारात्मक असर परेको छ। यावत प्रतिकूलताका बावजुद पनि उपलब्ध साधन स्रोतको युक्त विनियोजन गर्दै स्वास्थ्य सेवा लगायत अत्यावश्यक सेवाको सुनिश्चितता गर्दै आर्थिक गतिविधिलाई चलायमान बनाउन अपरिहार्य भएको छ। कोभिड-19 नियन्त्रण तथा उपचारको क्रममा काममा घोराई उपमहानगरपालिका सुरुदेखि नै सक्रिय रूपमा क्रियाशील रह्यो। हेरदेख सञ्चालन, चेकजाँच, क्वारेन्टाइन व्यवस्थापन, औषधिजन्य उपकरणको आपूर्ति, उद्धार तथा राहत वितरण, आइसोलेसन वार्ड निर्माण, सञ्चालन, व्यवस्थापन, उपचार कोष स्थापना लगायत हामीले गरेका ती प्रयासहरू नै आज कोरोना रोकथाम नियन्त्रण तथा उपचारको आधार बनेका छन्। चालु आवा 76-77 को दोस्रो चौमासिकसम्म आइपुग्दा चालु आवा 76-77 को बजेटको उद्देश्य एवं प्राथमिकता अनुसार नै योजना तथा कार्यक्रमहरू कार्यान्वयन रहे। बजेट कार्यान्वयनको तेस्रो चौमासिकको प्रथम चरणमा प्रवेश गर्ने लाग्दा विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीले हाम्रो विकासको गतिलाई समेत सुस्त बनायो र अचानक हाम्रा प्रतिबद्धताहरू पनि परिवर्तन हुन पुगे। कोभिड-19 को महामारीको यस सङ्कटको अवधिमा नगरवासीको जीवन रक्षालाई नै हामीले पहिलो कर्तव्य ठान्यौँ। त्यसै अनुरूप उपलब्ध सबै स्रोत साधनलाई महामारी विरुद्धको अभियानमा परिचालन गरिरहेका छौँ। स्थानीय तहको निर्वाचन भएको 4औं वर्षमा प्रवेश गर्दै गर्दा 4औं वर्षको बजेट प्रस्तुत गरिरहँदा कोरोना सङ्कटको यस घडीमा मैले नगरवासीको जीवन रक्षा गर्ने सवाललाई नै प्रमुख जिम्मेवारी ठानेको छु। विगत 3 वर्षको अथक प्रयासबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै नगरवासी, नागरिक, जनप्रतिनिधि एवं सरकारवाला सबै सङ्घ संस्थाको सामूहिक प्रयास सहयोगबाट वर्तमान चुनौतीको सामना गर्न सकिन्छ भन्ने विश्वास लिएको छु। आगामी आर्थिक वर्षको बजेट कोभिड-19 का कारण उत्पन्न नयाँ परिस्थितिको सामना गर्ने, हालसम्म प्राप्त उपलब्धिलाई संचार गर्ने तर्फ केन्द्रित रहेको छ। बजेट तर्जुमा गर्दा मैले मूलतः नेपालको संविधान र कानुनहरू, यसै गरिमाय सभाबाट पारित भएको वार्षिक नीति तथा कार्यक्रम, स्थानीय सरकार सञ्चालन ऐन 2077, स्थानीय तहसँग मेल खाने गरी सङ्घ तथा प्रदेश सरकारबाट पारित नीति तथा कार्यक्रम एवं बजेट वक्तव्यहरू, विषयगत समितिबाट प्राप्त सुझाव, विभिन्न सङ्घ संस्था, विद्वान वर्ग एवं नगरवासीबाट प्राप्त सल्लाह सुझावलाई नै विशेष ध्यान दिएको छु। नगरसभा अध्यक्षज्यू, अब म आगामी आर्थिक वर्ष 77-78 को बजेटको उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू निम्नानुसार छन्। स्वास्थ्य क्षेत्रमा थप पूर्वाधार विकास गरी आधारभूत स्वास्थ्य सेवामा सबै नगरवासीको पहुँच बढाउने, उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गर्दै आर्थिक सामाजिक जीवन स्तरमा सुधार गर्ने, नगरका सबै क्षेत्रको नागरिकको नगर केन्द्रसम्मको पहुँच विस्तार गर्ने, बजेटका उद्देश्यहरू हासिल गर्न ध्येय अनुसारका प्राथमिकताका निर्धारण गरेको छु। कोरोना लगायत सङ्क्रमण रोग महामारीबाट नगरवासीको जीवन रक्षा गर्न, स्वास्थ्य पूर्वाधारको स्तरोन्नति, विस्तार, सबलीकरण, शैक्षिक क्रियाकलाप, निरन्तरता, नियमितता, बेरोजगार युवतीलाई कृषि लगायत आर्थिक क्षेत्रमा आकर्षक उत्पादनका साधनमा वास्तविक पहुँच, नवीनता, प्रविधिको उपयोग, नगरका सबै क्षेत्र नगर केन्द्रसँग जोडिने गरी सडक सञ्जाल विस्तार, सार्वजनिक सेवाको प्रभावकारिता, जवाबदेहिता विकासमा जनसहयोगता मार्फत सुशासन प्रवर्धन। आगामी आर्थिक वर्षको विषयगत बजेट विनियोजन गर्दा कोरोना रोकथाम नियन्त्रण गर्दै नगरवासीको जीवन रक्षा गर्ने, शैक्षिक क्रियाकलापमा निरन्तरता, नियमितता ल्याउने, कृषि तथा पशु विकास कार्यक्रम मार्फत आर्थिक क्रियाकलाप तथा थप गतिशील बनाउने, पूर्वाधार विकासलाई संचार गर्दै ग्रामीण दूरदराजमा रहेका बस्तीको नगर
व्युत्पन्न नगरवासीलाई न्यायमा पहुँच, सेवामा प्रभावमा गुणस्तरीय प्रभावकारिता अभिव्यक्ति गर्दै सुशासन कायम गर्ने तर्फ मैले विशेष जोड दिएको छु। नगरसभा अध्यक्षज्यू, अब म आर्थिक वर्ष 2077-78 को विषयगत व्यय अनुमान प्रस्तुत गर्दछु। कोरोना महामारी लगायत संक्रमण अन्य रोगको जोखिम न्यूनीकरण गर्दै नगरवासीको जीवन रक्षा गर्नु अहिले हाम्रो प्रमुख दायित्व बनेको छ। बाँचौँ बचाउको यस अभियानमा सरकारवाला सबैको साथ सहयोग अपरिहार्य छ। जीवन रहे जीवनलाई थप गतिशील र ऊर्जावान बनाउन सकिन्छ भन्ने मान्यताका साथ स्वास्थ्य क्षेत्रको सबलीकरण, सुदृढीकरण एवं थप पूर्वाधार विकासमा ध्यान दिनु आवश्यक देखेको छु। थप आइसोलेसन वार्ड निर्माण, पर्यटन व्यवस्थापन, प्रबन्धन कार्यक्रम एवं जनशक्ति व्यवस्थापन लगायत स्वास्थ्य क्षेत्रको समग्र विकास एवं गतिशीलतामा सहयोग पुग्ने गरी सशस्त्रतर्फ 5 करोड 2 लाख र निशस्त्रतर्फ 6 करोड 34 लाख गरी जम्मा 11 करोड 36 लाख विनियोजन गरेको छु। कोभिड-19 का कारण सृजित प्रतिकूलताले आर्थिक गतिविधिहरू स्थिर अवस्थामा छन्। रोजगारका अवसरमा साँघुरिएका छन्। विदेशबाट फर्केका युवा-युवतीलाई समेत रोजगारमा संलग्न हुने गरी रोजगारका अवसर सृजना गर्नुपर्ने अवस्था छ। हाम्रो आर्थिक क्षेत्रको ठुलो हिस्सा कृषि क्षेत्रले ओगटेको छ। कृषि क्षेत्रमा आर्थिक जनशक्तिलाई प्रोत्साहित गर्दै कृषि पेसालाई सम्मानित र मर्यादित पेसाका रूपमा स्थापित गर्नुपर्ने छ। जमिन बाँझो नरहने गरी खेती गर्ने प्रणालीको विकास गर्न हामीले भूमि बैंकको अवधारणा अगाडि सारेका छौँ। यस अवधारणाले सरकारी मध्यस्थतामा सानो तथा करार खेती गर्न चाहने युवा-युवतीलाई प्रोत्साहित गर्नेछ भन्ने विश्वास लिएको छु। कृषिमा आधुनिकीकरण, विविधीकरण एवं व्यवसायीकरण गरी कृषि उत्पादन एवं उत्पादकत्व बढाउने, अनुदान प्रणालीलाई वास्तविक पहुँचयोग्य बनाउने तथा कृषि पेसालाई सम्मानित र मर्यादित पेसाका रूपमा स्थापित गर्दै थप जनशक्ति कृषि पेसामा आकर्षित गर्न सङ्घीय सशस्त्रतर्फ 86 लाख, प्रदेश सशस्त्रतर्फ 54 लाख 50 हजार, निशस्त्रतर्फ 58 लाख 80 हजार गरी जम्मा 2 करोड 39 लाख 30 हजार विनियोजन गरेको छु। घोराई उपमहानगरपालिका कुखुराको मासु र अन्डामा आत्मनिर्भर रहेको छ भने दुधमा आत्मनिर्भर उन्मुख छ। आत्मनिर्भरताको अवस्थालाई पार गर्दै निरायोगिक अवस्थामा प्रवेश गर्न एवं पशुपक्षी जन्य अन्य उत्पादन आत्मनिर्भर उन्मुख योजनासहित पशुपक्षी पालक साना किसान लगायत यस पेसामा आबद्ध सबै कृषकलाई पेसाप्रति आकर्षक बढाई पशुपक्षी व्यवसायको प्रवर्धन गर्न सङ्घीय सशस्त्रतर्फ 41 लाख, प्रदेश सशस्त्रतर्फ 4 लाख, निशस्त्रतर्फ 67 लाख 80 हजार गरी जम्मा 1 करोड 12 लाख 80 हजार विनियोजन गरेको छु। कोरोना महामारीको संक्रमणको यस घडीमा हाम्रा शैक्षिक गतिविधिहरू ठप्प पराय अवस्थामा छन्। विद्यालय जाने उमेर समूहका बालबालिकाहरू घरमै बस्न बाध्य छन्। विद्यालय जाने, पठन पाठन लगायत अतिरिक्त क्रियाकलापमा संलग्न हुने अवसरबाट वञ्चित हुँदा बालबालिकाको चौधरी विकासमा बाधा पुगेको छ। अहिलेको अवस्थाको अन्त्य कहिले हुन्छ भन्न सकिने अवस्था छैन। यस जटिल परिस्थितिमा वैकल्पिक प्रणालीबाट शैक्षिक क्रियाकलाप सञ्चालन गरी बालबालिकालाई पठन पाठनतर्फ रुचि जगाउन अत्यावश्यक भएको छ। शैक्षिक क्रियाकलापमा निरन्तरता, नियमितता एवं सबै क्षेत्रवर्ग आधारभूत शिक्षा माथिको पहुँच विस्तार गरी विद्यालय शिक्षालाई गुणस्तरीय प्रभावकारी बनाउन सङ्घीय सशस्त्रतर्फ 52 करोड 36 लाख र निशस्त्रतर्फ 1 करोड 20 लाख गरी जम्मा 53 करोड 56 लाख विनियोजन गरेको छु। नगरसभा अध्यक्षज्यू, घोराई उपमहानगरपालिकाको दूरदराजमा रहने ग्रामीण बस्तीहरूलाई नगर केन्द्रसँग जोड्ने गरी सडक सञ्जाल विस्तार गर्ने नीति अनुरूप सडक निर्माणका कार्यहरू भइरहेका छन्। पूर्वाधार विकास अन्तर्गत पर्ने सडक, सिँचाइ, खानेपानी, जलाशय निर्माण, कलवर्ट निर्माणको कार्यलाई समेत उच्च प्राथमिकताका साथ अगाडि बढाएको छु। पूर्वाधार विकासको सफलता नै अन्य विकासको मार्गलाई खोल्ने र सबै क्षेत्रको दिगो एवं सन्तुलित विकासमा टेवा पुर्याउने भएकोले
2 करोड 52 लाख, विशेष अनुदान समेत प्रदेश सशक्ततर्फ 6 करोड 20 लाख, सङ्घीय सम्पूरकतर्फ 72 लाख, प्रदेश सम्पूरकतर्फ 3 करोड र चालु आवाको दायित्व सरिहाने जाने क्रमगत योजनाको भुक्तानी समेत निशर्ततर्फ 41 करोड 62 लाख 18 हजार गरी जम्मा 54 करोड 6 लाख 18 हजार विनियोजन गरेको छु। घोराई उपमहानगरपालिकालाई पर्यटकीय क्षेत्रका रूपमा स्थापित गर्न यहाँ रहेका धार्मिक सम्पदा, बहुसांस्कृतिक जातीय अमूर्त कला संस्कृतिको महत्त्वपूर्ण स्थान रहेको छ। स्थानीय पर्यटकीय सम्पदाहरू नै तत्त क्षेत्रका चिनारीका रूपमा रहने हुँदा यी सम्पदाहरूको संरक्षण, प्रवर्धन एवं विकासका लागि सङ्घीय सशक्ततर्फ 92 लाख, प्रदेश सशक्ततर्फ 10 लाख, निशर्ततर्फ 52 लाख गरी जम्मा 1 करोड 54 लाख विनियोजन गरेको छु। चालु आवादेखि घोराई उपमहानगरपालिकामा खरको छानो विस्थापित अभियान सुरु भएको छ। खरको छानो विस्थापित कार्यक्रमलाई निरन्तरता दिने गरी तथा विपदको पूर्व सूचना प्रणाली तयार एवं विपद जोखिम न्यूनीकरण तथा उद्धार एवं राहत कार्यक्रमलाई प्रभावकारी बनाउन विपद तथा वातावरणतर्फ सशक्ततर्फ 8 लाख र निशर्ततर्फ 3 करोड 3 लाख 50 हजार गरी जम्मा 3 करोड 11 लाख 50 हजार विनियोजन गरेको छु। हाम्रो घोराई हामी सफा राख्छौँ भन्ने अभियानलाई सार्थक तुल्याउन आधारभूत स्तरको सरसफाइ सुनिश्चित हुने गरी सरसफाइ अभियानलाई जनस्तरसम्म पुर्याइहाल्ने छैनौँ। बाहिर फोहोर हुनेछ, घोराई सफा सहर भन्ने भावना प्रत्येक नगरवासीमा जागृत गराउँदै घोराईलाई सफा र स्वच्छ र सुन्दर नगरमा रूपान्तरण गर्न 69 लाख 50 हजार विनियोजन गरेको छु। आर्थिक रूपमा विपन्न एवं विकासको मूल प्रवाहमा आउन नसकेका महिलाहरूको क्षमता अभिवृद्धि गर्दै आय आर्जन क्रियाकलापमा संलग्न गराई स्वरोजगार एवं आत्मनिर्भर बनाउन पिछडिएका वर्ग, लोक उन्मुख जात जाति मुस्लिम महिलाहरूको सशक्तिकरण तथा स्थानीय बाल मैत्री शासनको प्रवर्धन एवं ज्येष्ठ नागरिकको सामाजिक सुरक्षाको प्रत्याभूति सहित फरक क्षमता भएका व्यक्तिहरूको सशक्तिकरण एवं मूल प्रवाहीकरणका लागि सशक्ततर्फ 3 लाख र निशक्ततर्फ 75 लाख गरी जम्मा 78 लाख विनियोजन गरेको छु। समाजमा हुने विवाद, मनमुटाव, झैझगडा, पारिवारिक कलह आदि समस्याहरूलाई द्विपक्षीय छलफल तथा मेलमिलापको माध्यमबाट निरूपण गर्दै स्वास्थ्य सामाजिक जीवन स्थापना गर्ने एवं कानुनी सहायता कोषलाई निरन्तरता दिने गरी कानुनी मामिला शाखाका लागि 11 लाख 20 हजार विनियोजन गरेको छु। सहकारी संस्थाको एकीकरणलाई बढावा दिँदै उत्पादनमूलक सहकारी संस्थालाई प्रोत्साहन गर्ने गरी उद्यमशीलता विकास मार्फत रोजगारी अभिवृद्धि गर्न, सहकारी तथा रोजगार प्रवर्धन तथा प्रधानमन्त्री रोजगार गरीब घर परिवार पहिचान समेत सशक्ततर्फ 67 लाख, प्रदेश सशक्ततर्फ मुख्यमन्त्री रोजगार कार्यक्रम 80 लाख र निशक्ततर्फ 15 लाख गरी जम्मा 1 करोड 62 लाख विनियोजन गरेको छु। बजार मिलको अन्त्य गरी खाद्यान्न लगायत अत्यावश्यक वस्तु तथा सेवाको आपूर्ति सुनिश्चित गर्न, बजार अनुमोदनलाई प्रभावकारी बनाउने तथा उपभोग्य वस्तुको गुणस्तरीयता कायम गरी आम उपभोक्ताको स्वस्थ, स्वच्छ र गुणस्तरीय खाद्य वस्तुमाथिको पहुँच वृद्धि गर्न उपभोक्ता हित संरक्षणतर्फ 11 लाख 50 हजार विनियोजन गरेको छु। सूचना प्रविधि मैत्री स्थानीय शासनको अवधारणालाई संस्थागत गर्दै कार्यालयबाट प्रवाह गरिने, सबै सेवालाई प्रविधि मैत्री बनाउने, सेवा प्रवाहमा नवीन अवधारणा एवं प्रविधिको अवलम्बन गर्दै शिष्टाचारयुक्त सेवाग्राही मैत्री सेवा प्रवाहको कार्यशैली मार्फत सार्वजनिक सेवामा नागरिक सहभागिता अभिवृद्धि गरी सुशासनयुक्त प्रशासनको अवधारणालाई सार्थक तुल्याउन सङ्घीय सशक्ततर्फ सामी परियोजना र राष्ट्रिय परिचय पत्र वितरण समेत गरी 1 करोड 20 लाख र निशक्ततर्फ सूचना प्रविधि पञ्जीकरण सामान्य प्रशासन र सामी गरी 53 लाख 85 हजार, टोटल 1 करोड 73 लाख 85 हजार विनियोजन गरेको छु। नगरसभाका अध्यक्ष छु। म अब आर्थिक
वर्ष 77-78 को नीति तथा कार्यक्रम कार्यान्वयनका लागि स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्न अनुमति चाहन्छु। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न रु 1,85,22,91,000 विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ 1,08,57,82,000 अर्थात् 58.60% र पुँजीगततर्फ 76,75,71,000 अर्थात् 41.40% विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको खर्च बेहोर्ने स्रोत मध्ये आन्तरिक आयबाट 25 करोड, सङ्घीय वित्तीय समानीकरण अनुदानबाट 32 करोड 72 लाख, सङ्घीय राजस्व बाँडबाट 21 करोड 12 लाख, 10,600 सङ्घीय सशस्त्र अनुदानबाट 64 करोड 7 लाख, सङ्घीय सम्पूरक अनुदानबाट 72 लाख, प्रदेश समानीकरण अनुदानबाट 79,73,000, प्रदेश राजस्व बाँडबाट 2 करोड 71 लाख, 19,000, प्रदेश सशस्त्र अनुदानबाट 7 करोड 68 लाख 50,000 र प्रदेश सम्पूरक अनुदानबाट 3 करोड बेहोरिनेछ। यसबाट नपुग हुने रकम 27 करोड 40 लाख 40,400 बैंक मौजाबाट बेहोरिनेछ। नगरसभा अध्यक्षज्यू, यस बजेटको कार्यान्वयनबाट विगतको अथक प्रयासबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै महामारीको रूपमा देखा परेको कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि आवश्यक प्रयासको उपलब्ध हुने, सबै नागरिकका लागि सामाजिक न्याय, आधारभूत शिक्षा एवं स्वास्थ्य सेवामा पहुँच लगायत नगरको सबै क्षेत्रको दिगो एवं सन्तुलित विकासमा टेवा पुग्ने विश्वास लिएको छु। बजेट कार्यान्वयनमा सबै राजनीतिक दल, जनप्रतिनिधि, निजी व्यवसायी क्षेत्र, सङ्घ संस्था एवं नगरवासी सम्पूर्ण दिदीबहिनी दाजुभाइबाट सहयोग हुने अपेक्षा लिएको छु। बजेट तर्जुमा गर्ने क्रममा सहयोग गराउने नगर प्रमुख, सम्पूर्ण राजनीतिक दल, जनप्रतिनिधि, निजी व्यवसायिक क्षेत्र, सङ्घ संस्था सबैलाई धन्यवाद दिन चाहन्छु। अब म सेवा र कार्यका लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्न विनियोजन गर्ने सम्बन्धमा बनेको विनियोजन विधेयक 2077 र केही रकम उठाउन बनेको आर्थिक विधेयक 2077 सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। घरै उपमहानगरपालिकाको आर्थिक वर्ष 2077-78 को सेवा र कार्यहरूको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तावना घरै उपमहानगरपालिकाको आर्थिक वर्ष 77-78 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न बाँचिने भएकोले नेपालको संविधानको धारा 226 बमोजिम घरै उपमहानगरपालिकाको नगरसभाले विधेयक बनाएको छ। संक्षिप्त नाम प्रारम्भ। यस विधेयकको नाम घरै उपमहानगरपालिकाको विनियोजन विधेयक 2077 रहेको छ। यो विधेयकको तुरन्त प्रारम्भ हुनेछ। आर्थिक वर्ष 77-78 को निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार, आर्थिक वर्ष 77-78 को निमित्त नगरपालिका वडा कार्यालय विषयगत शाखाले गर्ने सेवा र कार्यहरूका निमित्त अनुसूची 1 मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्थाको रकम समेत गरी जम्मा रकम रु 1,80,22,93,000 मा नबढाई निर्दिष्ट गरिए बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। विस्तृत विवरण अनुसूची 1 मा उल्लेखित छ। विनियोजन 1 विधेयकद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 77-78 को निमित्त घरै उपमहानगरपालिकाको नगर कार्यपालिका वडा कार्यालय विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निम्ति विनियोजन गरिएको छ। आर्थिक वर्ष 77-78 को बजेट सीमामा रही शीर्षकगत रूपमा एक शीर्षकबाट विनियोजन बजेटको 25% सम्मको रकम अर्को शीर्षक वा कार्यक्रममा कार्यपालिकाको निर्णयबाट रकमान्तर गर्न सकिनेछ। तर पुँजीगत शीर्षकको रकम चालुमा रकमान्तर गर्न सकिने छैन। आर्थिक वर्ष 2077-78 को बजेटमा थप रकम प्राप्त भएमा नयाँ योजना बनाउने, कार्यान्वयन गर्ने, आन्तरिक आय न्यून भएमा योजना तथा कार्यक्रम र बजेट समायोजन गर्न कार्यपालिकाको निर्णयबाट हुनेछ। चालु
खर्च 1,85,72,200, पुँजीगत तर्फ 71,65,71,71,000, वित्तीय कुल जम्मा 1,85,22,93,000 रहेको छ। घोराई उपमहानगरपालिकाको आर्थिक विधेयक 2077 प्रस्तावना। घोराई उपमहानगरपालिकाको आर्थिक वर्ष 77-78 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निम्ति स्थानीय कर शुल्क सङ्कलन गर्न छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधान धारा 228 को उपधारा 2 बमोजिम घोराई उपमहानगरपालिकाको कार्यपालिकाले यो विधेयक बनाएको छ। संक्षिप्त नाम प्रारम्भ। यो विधेयकको नाम घोराई उपमहानगरपालिकाको आर्थिक विधेयक 2077 रहेको छ। यो विधेयक नगरसभाबाट पारित भएको मितिदेखि घोराई उपमहानगरपालिकाको क्षेत्रमा लागू हुनेछ। सम्पत्ति कर। घोराई उपमहानगरपालिकामा धेरै बमोजिम सम्पत्ति कर लगाइनेछ। घोराई उपमहानगरपालिकाको क्षेत्रभित्रको घर संरचना सो घर संरचनाको प्लेन एरिया जग्गामा सम्पत्ति कर लगाइनेछ। यस जग्गाको प्रयोजनका लागि चर्चेको जग्गा भन्नाले घर संरचनाको प्लेन एरिया लेभलले ओगटेको क्षेत्रफलको दोब्बर बराबरको क्षेत्रलाई सम्झिनु पर्नेछ। सम्पत्ति कर लिँदा घर संरचनाको लागि अनुसूची 1 बमोजिमको दरमा मूल्याङ्कन गरी लिइनेछ। मालपोत कर। घोराई उपमहानगरपालिका क्षेत्रभित्र सम्पत्ति कर लाग्ने भूमि बाहेकमा अनुसूची 1 बमोजिम मालपोत कर लगाई कर असुल गरिनेछ। घर जग्गा बहाल कर। यस उपमहानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर, जग्गा वा पोखरी पुरै वा आंशिक तवरले बहालमा दिएमा बहाल रकमको 10% दरले बहाल कर लगाइनेछ। बहाल कर प्रयोजनका लागि घरको न्यूनतम मूल्याङ्कन अनुसूची 2 बमोजिम हुनेछ। व्यवसाय कर। नगरपालिका क्षेत्रभित्र सञ्चालन रहेका उद्योग व्यापार व्यवसाय र सेवामा व्यवसायको प्रकृति पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा अनुसूची 3 बमोजिम व्यवसाय कर लगाइनेछ। जडीबुटी कबाडी जीवजन्तु कर। उपमहानगरपालिकाको क्षेत्रभित्र कुनै पनि व्यक्ति वा संस्थाले ऊन, कोटो, जडीबुटी, वनकस, कबाडीमा प्रचलित कानुनले निषेध गरेको जीववस्तुका बाहेकका अन्य मृत वा मारिएका जीवजन्तुको हाड, सिङ, प्वाँख, छाला जस्ता वस्तुको व्यावसायिक कारोबार गरेका बाद अनुसूची 4 बमोजिमको कर लगाइनेछ। सवारी साधन कर। उपमहानगरपालिका क्षेत्रभित्र दर्ता भएका अटो रिक्सा, ई-रिक्सा, टाढा सवारी साधन अनुसूची 5 बमोजिम सवारी साधन कर लगाइनेछ। प्रदेश कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। विज्ञापन कर। उपमहानगरपालिका क्षेत्रभित्र हुने विज्ञापनमा अनुसूची 6 बमोजिमको दरमा विज्ञापन कर लगाइनेछ। प्रदेश कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। मनोरञ्जन कर। घोराई उपमहानगरपालिका क्षेत्रभित्र हुने मनोरञ्जन व्यवसाय क्षेत्रमा प्रदेश कानुन बमोजिम अनुसूची 7 अनुसार मनोरञ्जन कर लगाई कर असुली गरिनेछ। बाल बिटोरी शुल्क। त्यही बमोजिमको क्षेत्रमा अनुसूची 8 बमोजिम बाल बिटोरी शुल्क लगाई असुल गरिनेछ। अव्यवस्थित भूमि सुकुम्बासी बसोबास गरेको सरकारी सार्वजनिक जग्गा, उद्योग व्यवसायबाट कच्चा पदार्थ उत्पादित माल सामान भण्डार गर्ने क्रममा उपयोग भएको सरकारी सार्वजनिक जग्गा उपमहानगरपालिकाले आफ्नो क्षेत्रभित्र आफूले निर्माण रेखदेख वा सञ्चालन गरेका संरचनामा सञ्चालन हुने हाट बजार वा पसलमा बहाल बिटोरी शुल्क लगाइनेछ। महसुल सेवा शुल्क दस्तुर। उपमहानगरपालिकाले निर्माण सञ्चालन व्यवस्थापन गरेका अनुसूची 9 मा उल्लेखित स्थानीय पूर्वाधार सेवामा उपलब्ध गराइएको सेवामा सेवाग्राहीबाट सोही अनुसूची व्यवस्था भए अनुसार शुल्क लगाइने र असुल गरिनेछ। पर्यटन शुल्क। उपमहानगरपालिकाले आफ्नो क्षेत्रभित्र प्रवेश गरे पर्यटकहरूबाट प्रदेश कानुनले तोके अनुसार पर्यटन शुल्क लगाई पर्यटन शुल्क असुल गरिनेछ। पार्किङ शुल्क। अनुसूची 10 बमोजिम पार्किङ शुल्क लगाई शुल्क असुल गरिनेछ। कर छुट। यस विधेयक बमोजिम कर तिर्ने दायित्व भएका व्यक्ति वा संस्थालाई तोकिए बमोजिमको कर छुट दिइनेछ। कर छुट सम्बन्धी व्यवस्था अनुसूची 11 मा उल्लेख गरिएको छ। कर
तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि यो विधेयक अनुसूचीमा भएको व्यवस्थाको थप व्याख्या वर्गीकरण गरी कर तथा शुल्क सम्बन्धी कार्यविधि उपमहानगरपालिकाले तोके अनुसार हुनेछ। बाधा फुकाउ यस आर्थिक विधेयक कार्यान्वयनमा कुनै बाधा अटकाउ परे नगरपालिकाले निर्णय गरी फुकाउन सक्नेछ। उक्त निर्णयलाई नगरसभाबाट अनुमोदन गराउनु पर्नेछ। धन्यवाद। नगरसभा सदस्यज्यूहरू, उपप्रमुखबाट प्रस्तुत योजना बजेट तथा कार्यक्रम विनियोजन विधेयक आर्थिक विधेयक गत आर्थिक वर्ष 75-76 मा लागत सहभागितामा निर्माण भएका यी सडक भुक्तानी र स्थानीय तहका पदाधिकारी तथा सदस्यले पाउने सुविधा सम्बन्धी ऐन 2076 माथिको छलफलमा भाग लिने सदस्यहरूले आफ्नो सुझाव टिप्पणी राख्नका लागि नगरसभा सदस्यज्यूहरूले आफ्नो नाम टिपाउनुहोला। अर्को बैठक मिति 2077 साल असार 11 गते बिहानको 11 बजे बस्ने गरी आजको बैठक स्थगन भएको घोषणा गर्दछु।